नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 7 बजेदेखि 7:30 बजेसम्म बागेश्वरी टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्यको बारेमा जानकारी लिन चाहनुहुन्छ अर्थात् ज्योतिष दर्शन बारे बुझ्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क राख्न सक्नुहुनेछ। हामी तपाईको विगत, वर्तमान, भविष्यको बारेमा जानकारी दिने कोशिश गर्नेछौँ। यसका लागि तपाई हाम्रो टेलिफोनमा फोन गरेर मोबाइलमा एसएमएस पठाएर जन्म मिति, समय, स्थान बताउनुहोस्। हामी तपाईको विगत, वर्तमान, भविष्यको बारेमा जानकारी दिने कोशिश गर्नेछौँ। यसका लागि तपाई हाम्रो टेलिफोनमा फोन गरेर मोबाइलमा एसएमएस पठाएर जन्म मिति, समय बताउन सक्नुहुनेछ। यसका लागि सम्पर्क नम्बर 081562388 बागेश्वरी टेलिभिजन स्टुडियो, बिहान 7 बजेदेखि 7:30 बजेसम्म। बागेश्वरी ज्योतिषालय तथा वस्तु परामर्श सेवा केन्द्र, कोलपुरी एनटिभी रोडको पूर्वपट्टि दोस्रो तला, नेपालगञ्ज उपमहानगरपालिका 20, राजा एयरपोर्ट, हिमाली टोल। सम्बन्धित गुरुको फोन नम्बर 9861 63 536 रहेको छ। बागेश्वरी ज्योतिषालयले तपाईहरुलाई समय उपलब्ध गराइदिनेछ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भए गरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। आदरणीय दर्शकवृन्द, अब सुरु गरौँ आजको ज्योतिष दर्शन कार्यक्रम। ज्योतिष दर्शन कार्यक्रमले तपाईहरुकै जीवनको बारेमा, तपाईहरुकै जगतको बारेमा, तपाईहरुकै भलाइको बारेमा, तपाईहरुलाई नै सुख सुविधाहरू लाभ दिने उद्देश्यले सञ्चालन गरिएको हो। यसबाट पनि तपाईहरु बेलैमा आफ्ना सन्ततिहरूको नाम, राशि, नक्षत्र हेराएर सूर्यग्रहण, चन्द्रग्रहण हेर्न मिल्छ मिल्दैन, सूर्यग्रहण, चन्द्रग्रहण भनेको के हो, 2076 साल 77 सालमा के हुँदैछ हैन, कति वर्षमा कुन ग्रह चल्दैछ, मेरो छोरा नातिलाई यो चिना भनेको के हो, चिना किन बनाउनु पर्छ, यी ग्रहहरूले के कस्ता समस्याहरू ल्याइदिन्छन्, स्वदेश विदेशको यात्रा, घरका वास्तुशास्त्र सम्बन्धी, विभिन्न वरवधुको कुटमिलान सम्बन्धी, पसल व्यापार गर्दै हुनुहुन्छ, विभिन्न सवारी साधनहरू खरिद बिक्री गर्दै हुनुहुन्छ, लक्की नम्बर, लक्की कलर, लक्की डाइरेक्सन, लक्की बार हैन, तपाईलाई कुन बार फाप्छ फाप्दैन, कुन तिथि मितिमा नक्षत्रमा के गर्दा उपयुक्त हुन्छ। अब घर बनाइरहनु भएको छ, त्यस घरका वास्तुशास्त्रहरू, टोयलेट, सेफ्टी ट्याङ्की, किचन रुम, डाइनिङ रुम, स्टडी रुम, गेस्ट रुमहरू कतातिर राख्दा उपयुक्त हुन्छ हैन, सुत्दाखेरि कुन दिशातिर सुत्दाखेरि, सिरानी गर्दाखेरि उपयुक्त हुन्छ, कस्ता घरका वास्तुशास्त्रहरूले मानिसलाई रोगी बनाउँछन्, यस्तै यावत कुराको बारेमा पनि तपाईहरु जान्न बुझ्न चाहनुहुन्छ अर्थात् कुनै सन्ततिहरू नभएर तपाईहरु विभिन्न परेशानीमा हुनुहुन्छ, कुनैको विवाह नभएर परेशानीमा हुनुहुन्छ भनेर यस्ता दुःख कष्टहरूबाट निवारण मिल्नको लागि बागेश्वरी ज्योतिषालयले तपाईहरुलाई सहयोग गर्नेछ, जहाँ तपाईहरु सम्पर्क राखेर आफ्ना समस्याको कुनै विविध पक्षमा जानकारी लिन सक्नुहुनेछ। यस्तै दर्शकवृन्द, हाम्रो 2076 साल के हुँदैछ, कसो हुँदैछ भनेर मैले यहाँभन्दा अगाडि पनि 2076 सालको बारेमा जानकारी गराइसकेको थिएँ। तर कति दर्शकवृन्दहरूले त्यस्ता भए गरेका घटनाहरूलाई विश्वास पनि गर्नुभयो होला, कतिले विश्वास पनि गर्नु भएन होला। यस्तै 2076 सालमा के हुँदैछ भन्दाखेरि एउटा सूर्यग्रहण, एउटा चन्द्रग्रहण लाग्दैछन्। हामीले जतिखेर समय, तिथि, मिति तोकेका हुन्छौँ त्यतिखेरै सूर्यग्रहण, चन्द्रग्रहण लाग्ने गरेको छ हो। यसरी हामी असोजको महिनामा दशैं, कात्तिकको महिनामा तिहार छ, यो साल यो महिना यो गते यति गते भनेर लेखेका हुन्छौँ। पात्रोमा, क्यालेन्डरहरूमा ज्योतिषीहरूले, ठुला ठुला एस्ट्रोलोजी म्यानहरूले लेखेका छन्। यस्तै 2076 सालको कुरा गरौँ। यस्तै 2076 सालमा असारको 31 गते चन्द्रग्रहण लाग्दैछन्। त्यसमा पनि तपाईका सन्तति, नाम, राशि, नक्षत्र कसले हेर्ने कसले नहेर्ने हेराएर ढुक्क हुनुहोस्। तपाईको राम श्याम नामबाट राख्नुभएको हुन्छ, हेर्नुभएको हुन्छ, तपाईहरुलाई नै घाटा नोक्सान बेहोर्नु पर्दछ। यस्तै मुङ्सिरको महिना बिहिबारको दिन सूर्यग्रहण छन्। यसरी के छ त भन्दा 2076 सालमा दुईवटा औँसी परेका छन्, सोमबारे औँसी दुईवटा परेका छन् 2076 सालमा। तिथि छे भनेको घट्दा तिथि 17वटा रहेका छन्। यस्तै तिथि वृद्धि बढ्दा तिथिहरू 10वटा रहेका छन्। के छ त भन्दा बढेका घटेका तिथिहरू घटबड हुन्छ, कोही महिना 31 को, 32 को, 29 को हुन्छ नि, हो त्यही भन्न खोजिएको।
त्यही दिनका, त्यही सालका, महिनाका, कुन महिनामा कति तिथि छ, अब यो त लामो कुराहरू हुने गर्दछ यसमा। हो, यसरी राति चाहिँ कति बजे भनेपछि 2 घण्टा 49 मिनट, 3 घण्टा 49 मिनट सूर्यग्रहण र चन्द्रग्रहण लाग्दैछन्। हो, त्यतिखेरको समयमा बच्चा, वृद्ध, बिरामीहरूलाई यी ग्रहण, सूर्यग्रहण, चन्द्रग्रहण लागेको बेलामा के हुँदैछ त भन्दाखेरि खानाहरू खान बन्देजहरू छैन, सुतक लाग्ने छैन। अन्य व्यक्तिहरूको लागि सुतक लाग्नेछ। त्यस्तो समयमा तपाईहरू सुत्नु हुँदैन, सुतेपछि रोगी बनाउँछ। त्यतिखेर कुनै हनुमान चालिसाको पाठ गर्ने, भजन कीर्तनहरू गर्ने, नाचगानहरू गर्ने, सूर्यतिर नाङ्गो आँखाले हेर्दै नहेर्ने, चन्द्रग्रहण लागेकोलाई चन्द्रग्रहणतिर नाङ्गो आँखाले हेर्दै नहेर्ने। र यसरी 2076 सालमा पनि नेपालमा शनि ग्रह चल्दैछ। नेपालमा शनि ग्रह चल्दैछ र माघको महिनादेखि सुरु हुँदैछ। फर द इक्जाम्पल तपाईले 2075 सालको माघको महिनादेखि शनिको दृष्टि 2076 सालमा चल्ने हो, तर शनिको दृष्टि पश्चिमतर्फ परिरहेको छ। हो, यसरी दृष्टिले नेपालमा सानोतिनो आन्दोलनहरू हुनुपर्ने, सानोतिनो प्लेन एक्सिडेन्ट हुनुपर्ने र सानोतिनो तपाईको के छ त भन्दाखेरि कुनै समूह भूमिगत हुनुपर्ने, बम बारुदहरू गोलाहरू पड्किनुपर्ने, आदि हुरी भेरीहरू आउने, मानिसको ठुलो झनको क्षति नोक्सानी हुने साल छ। हो, यसबाट पनि हामी सतर्क रहन सक्नु पर्दछ। के छ त भन्दाखेरिमा यो ग्रहले त एकासी लिएरै छाड्छ कि चाहिँ 2-3 वटा जिल्लाहरू पश्चिमी बेल्ट भन्छ। पश्चिमी बेल्ट भनेको नारायणघाटदेखि यता चितवन जिल्लादेखि यता चितवन, कास्की, पाल्पा, बुटवल, दाङ, सुर्खेत, दैलेख, नेपालगञ्ज, कैलाली यस्ता पश्चिमी बेल्टहरूमा सानातिना आन्दोलनहरू पनि हुन सक्छन्, ठुला पनि हुन सक्छन् र परिघटनाहरू पनि हुन सक्छन्। भुइँचालो जान पनि सक्छ, कुनै पार्टीमा फुटेर विभाजन पनि हुन सक्छ, मेल भएर विभाजन पनि हुन सक्छ र कुनै समूहहरू पोलिटिकल समूहका केही क्षेत्रमा दुःख कष्टहरू पनि हुने गर्दछ, परिघटनाहरू पनि हुने गर्दछन्, बाढी पहिरो पनि आउन सक्दछ र कुनै व्यक्ति प्रसङ्गमा विरोध आन्दोलनहरू पनि हुन सक्दछन्। यसबाट पनि तपाईहरू जान्ने बुझ्ने कोसिस गर्नु होला। के छ त भन्दाखेरि यो 2076 साल राजा शनि छन् र सूर्य मन्त्री छन् भनेपछि राजाको बारेमा केही टिक्का टिप्पणीहरू हुनु, बोल्नु र मन्त्री चाहिँ सूर्य छन् भनेपछि सरकार पक्ष चाहिँ अलि बलियो धक्कड रहनेछ र सरकार पक्षको विभिन्न विरोधहरू त गर्ने त धेरै हुनेछन्, तर सरकारलाई 2076 सालमा ठिकै छ, त्यस्तो नराम्रो छैन। र यो 76 सालको उत्तरार्धतिर अलि दशैं तिहार भन्दा पछि अलिकति सरकारलाई पनि के छ त भन्दाखेरि सानोतिनो आक्षेपहरू आइलाग्न सक्ने, सरकारमा केही बाधा विरोधहरू आउन सक्ने त्यस्ता केही समूहहरूबाट भइरहेका पनि छन्। हुने अलि ठुलो योगहरू पनि देखिन्छ। ठुलो भनेर सरकारै छोड्नुपर्ने यस्तो स्थिति त होइन, तर सरकारले अलि ठुलो मात्रामा आक्षेपहरू आउन सक्नेछन्, महँगी बढ्न सक्नेछ 2076 सालमा। हो, यसरी शनि ग्रह चल्दैछ। शनि ग्रह चलेको हुनाले अलिकति के छ त भन्दाखेरि समस्याहरू। यसरी 2टा सूर्यग्रहण, चन्द्रग्रहण पनि छन्। हो, यसरी के छ त भन्दाखेरि माघको महिनादेखि शनिको दृष्टि परिसकेको छ। 2075 सालको माघको महिनादेखि सूर्यग्रहणको दृष्टि नेपालमा पश्चिमी बेल्टहरूमा परिसकेको छ। यसरी पश्चिमी बेल्टमा परिसकेपछि विभिन्न घटनाहरू घट्ने पनि गर्दछन्। हो, सानोतिनो घटनाहरू घट्नु। अब यसबाट हामीहरू जोगिनुको लागि के गर्ने होला त? हो, यसरी शनि ग्रह चल्दैछ। शनि ग्रह चलेको हुनाले सम्बन्धित अञ्चल, सम्बन्धित जिल्लाका व्यक्तिहरूले, ठुला ठुला अधिकारीहरूले कुनै एउटा सप्ताह नभा लगाइदिएर त्यसमा के छ भन्दाखेरि पिपलमा सम्पूर्ण जनताहरूलाई पानी हाल्न लगाएपछि त्यस एरियामा गर्न सक्ने शनि ग्रहबाट हुन सक्ने भय क्षतिको रोकथाम गर्न सकिन्छ। यदि तपाईहरू पनि यस्तो समय परिस्थितिमा छ भने बच्न सक्नुहुन्छ। कसरी
भन्दाखेरिमा ठुलो बाढी पहिरोहरू आउँदैछ अरे, भूकम्पहरू आउँदैछ अरे भनेपछि पूर्व तयारी गर्न सक्नुहुन्छ। अब बर्खा लाग्यो भने बर्खा पनि लाग्दैछ, यसरी बाढी पहिरोहरू आएर ठुलो धनझन क्षतिको नोक्सानी हुनसक्छ हो। त्यसो भएर तपाईँहरू हल्का हल्का घरहरूमा बस्ने, कुनै सामानको बन्दोबस्त सम्बन्धी ठाउँमा पानीको डुबान हुने नहुने ठाउँमा लगेर राख्ने र पानी परिरहेको, पानी बढिरहेको छ, बाढी आइरहन लागेको छ भनेपछि त्यस्ता सामग्रीहरू लिएर आफू सुरक्षित ठाउँमा जाने हैन। कुनै हावाहुरीहरू लागिरहेको छ भने घरबाट ननिक्लने। के छ त भन्दाखेरि यो विकास त हुन्छ, विनाश पनि हुने गर्दछ। यस्तै माल्थसले के भनेका छन् भने जनसङ्ख्या वृद्धि भएपछि विनाश पनि हुन्छ। आपूर्ति बढ्छ, माग घट्छ, माग घट्छ, आपूर्ति बढ्छ। यो मागको नियम हो। त्यस्तै अत्याधिक रूपमा जनसङ्ख्याहरू पनि बढिरहेछ, विभिन्न समस्याहरू पनि सिर्जना भइरहेछन् हो। यसरी नै के छ त भन्दाखेरि अब अहिलेको जमानामा के छ भने इलेक्ट्रोनिक आइटी कम्प्युटर युग, विभिन्न विवाहहरू गरिन्छ, विभिन्न रिसोर्टहरूमा गइन्छ, विभिन्न गाडीहरू रिजर्भ गरिन्छ, ठुला ठुला विवाहहरूमा गएर चाहिँ के हुन्छ भन्दाखेरि तिनीहरू जन्तीहरू अथवा त्यो जनसङ्ख्याहरू अत्याधिक मासमा भएर हावाहुरी बाढी पहिरोहरू आएर चाहिँ के हुन्छ, ती घरहरू भत्केर भूकम्पहरू गएर मानिसहरूको ठुलो जनजनको क्षति भइरहेको हुन्छ हो। विनाश भनेको यही नै हो। यसरी पनि यस्ता ग्रहले आफ्ना रूपरेखाहरू देखाउने गर्दछ। यस्तै दर्शकबिन 2077 सालको कुरा गरौँ। यदि हामीले भन्ने पनि गरेका हुन्छौँ 2077 साल 78 साल भनेर पहिले नै भनेका हुन्छौँ, 2078 सालमा के छ त भन्दाखेरि आनन्द आदि नामको सत्वर छ। सबै प्रजाहरू आनन्दपूर्वक अन्न मन प्रसन्न मनका हुनेछन् भनेको छ। पानी प्रशस्त पर्नेछ 77 सालमा, पानी प्रशस्त पर्नेछ, उब्जनी मनोज्ञ हुनेछ, उब्जनी पनि मनोज्ञ हुनेछ, शासकहरू पनि सुखपूर्वक दिन बिताउनेछन्। 2077 सालमा सरकार गर्ने मान्छेले पनि अलि सुखपूर्वक नै जिन्दगी बिताउला भन्छ। यो सालमा राजा बुध छन्। यो सालमा राजा बुध छन् भनेको बुध ग्रह छन्। सरकारभन्दा बाहिरका चाहिँ राज खानदानमा मानिसहरूलाई के छ भने कामहरू ढिला सुस्ती हुनेछ। राजालाई बुध ग्रह चल्दैछ। र मन्त्री चन्द्रमा छन्। मन्त्री चन्द्रमा छन् भने सरकार चलाउने व्यक्ति के छ त भन्दाखेरिमा चन्द्रमा भएको छ, चन्द्रमा बलियो भएको छ, तर चाहिँ चञ्चलता उग्रता रूप हुनेछ। 2077 सालमा सरकारमा जाने मान्छे के हुनेछ त भन्दा चञ्चलता हुनेछ। अलि सरकार छोडिदिउँ कि ढलाइदिउँ कि भनेर विभिन्न बाधा अडचनहरू आउनेछन्। राजालाई बुध ग्रह चल्दैछ। बुध ग्रह चलेको हुनाले ढिला सुस्ती भइरहनेछ र पेट सम्बन्धी पनि समस्याहरू आउन सक्छ। चन्द्रमा चलेको हुनाले नेपालमा हुने प्रधानमन्त्रीलाई छाती सम्बन्धी केही समस्याहरू आउने गर्दछ। किन भन्दाखेरि 77 सालमा नेपालमा जो प्रधानमन्त्री हुन्छ उहाँलाई छाती सम्बन्धी केही समस्याहरू आउने गर्दछ। चन्द्र ग्रह चल्दैछ। यसमा सोमबारे औँसी 3वटा छन्। 77 सालको कुरा, सोमबारे औँसी 3वटा छन् र तिथि छे घट्दा तिथि 17वटा छन्। यसरी तिथि वृद्धि 11वटा छन्, बढ्दा तिथिहरू 11वटा छन्। शनिको दृष्टि यो सालतिर उत्तरतिर परेको छ, उत्तरतिर परेको छ। ओ शनि ग्रहको दृष्टि कतातिर त उत्तरीतिर भनेको जुम्ला, हुम्ला, डोल्पा, मनाङ, मुस्ताङ यस्ता उत्तरी क्षेत्रहरूमा के छ त भन्दा बाढी पहिरोहरू जान सक्नु, भूकम्प जान सक्नु, धेरै हिमपातहरू भएर मानिसहरूलाई दुःख कष्टहरू दिन सक्नु। 2077 साल र एउटा सूर्य ग्रहण मात्र छ। 77 सालमा एउटा सूर्य ग्रहण मात्र छ। त्यो सूर्य ग्रहण के छ भन्दा अषाढ कृष्ण औँसीका दिन आइतबार लाग्दैछ। अब दिनको 10 बजेर 16 बजे स्पर्श भएर 11 बजेर 57 मिनट 11 बजेर 43 बजे मोक्ष हुनेछ। हेर्नुहोस् त 2077 सालमा एउटा सूर्य ग्रहण मात्र छ, चन्द्र ग्रहण छैन। हो त्यही समयमा त्यसरी नै लागेको हुन्छ। हामीले त्यसरी बताउने पनि गरेका छौँ तपाईहरुलाई र त्यही समयमा लाग्छ पनि। हो त्यसरी दशैं तिहार कुन महिना तिथिमा पर्छ भनेर अहिले चाहिँ एस्ट्रोलोजी म्यानहरुले चाहिँ गणना गरेर उल्लेख गरेर राख्ने गरेका छन्। हो त्यही समयमा दशैं तिहार मनाउनुहुन्छ तपाईहरु। कति व्यक्तिहरुले यस ज्योतिष शास्त्रलाई के भन्नुहुन्छ त भन्दाखेरिमा
ठगी खाने शास्त्र हो भनेर ब्याक बाइटिङ गरिरहनु भएको छ। हो यो ठगी खाने शास्त्र पनि हो। कस्ता व्यक्तिलाई ठगी खाने शास्त्र हो त? जो मान्छे केही जानेको छैन, फुर्ती लगाउनुहुन्छ, म जस्तो जान्ने कोही छैन भनेर घमण्ड अहङ्कारी गर्नुहुन्छ नि, उहाँ अलिकति थोरै जानेको भने चाहिँ धेरै व्याख्या विश्लेषण गर्नुहुन्छ कि हो त्यस्ता व्यक्तिहरू ठगी खाने व्यक्तिहरू। र के छ, तपाईँ डक्टर पढ्नु भएको छ, डक्टरमा तपाईँ पोख्त हुनुहुन्छ भने तपाईँका पेसेन्टहरू अत्याधिक रूपमा आउँछन्, तपाईँले सेवा गर्नुभएको छ, राम्रो उपचार गरिदिनु भएको छ, तपाईँका चाहिँ के छ भने सेवा सुविधाहरू दिनुभएको छ, सही मूल्याङ्कनमा बेच्नु भएको छ भनेपछि तपाईँकामा के छ त भन्दाखेरि थोरै इन्कम लिँदा पनि तपाईँहरूकामा धेरै मानिसहरू आइदियो भने तपाईँ अत्याधिक धनी बन्न सक्नुहुन्छ। तर के छ त अलिअलि पढ्नु भएको छ, अब पढ्नु भएको छ, उहाँ पर MBBS सर्टिफिकेट ल्याएर राख्नु भएको छ, कुरा मात्रै ठुला गर्नुहुन्छ र एकजनालाई सन्चो बनाइदियो भने 100 जनाका गफ गर्नुहुन्छ भनेपछि के तपाईँको दिगो दीर्घायु होला त? सधैँभरि 10औं 15औं 50औं वर्षसम्म तपाईँ टिक्ला त? टिक्दैन। एक दिन चाहिँ के हुन्छ त भन्दाखेरि खेर जान्छ। हो त्यसरी यो समय परिस्थितिले पनि यी ग्रहहरूले पनि मानिसलाई विभिन्न समस्याहरू ल्याइदिने गर्दछन्। यदि तपाईँहरू विश्वास गर्नुहुन्न भने 2076 सालमा एउटा सूर्यग्रहण मात्रै छ, सरी 2077 सालमा त्यतिखेरै भएको हुन्छ। हामीले अहिले के छ त भन्दाखेरि यो 75 सालमै भनिदिएका छौँ। 76 सालमा सूर्यग्रहण चन्द्रग्रहण छन्, 77 सालमा चन्द्रग्रहण मात्रै छन्। त्यतिखेर लागेका पनि हुन्छन्, त्यतिखेर भएको पनि हुन्छ भने तपाईँ विश्वास गर्ने कि नगर्ने त? हो यसरी एउटा ज्योतिषशास्त्र भनेको पनि यसका नियमहरू छन्, रुलहरू छन्। अन्य विषयहरू पढाइ भए जस्तै यसको पनि विषय सम्बन्धी पढाइ हुने गर्दछ। त्यत्तिकै हावामा भनेर मिल्दैन। कुन ग्रह कति नम्बर कोठामा बस्दाखेरि के कस्ता शुभ फलहरू दिने गर्दछ। कुनै व्यक्तिहरू नपत्याउँदो विश्वास नगर्दो व्यक्ति हुनुहुन्छ, उहाँले के भन्छ नि यो मान्छेले पढ्न सक्दैन कि आयो त काम छैन क्या भने मान्छे, त्यस्तो मान्छे के हुन्छ भने पढाइमा टप पनि हुनसक्छ। हो मान्छे लाटो सिधा छ भनेर के हुन्छ भने सबै कुरा जानेको छैन भनेर हेलाङ पनि गर्नुहुने, त्यो अत्याधिक रूपमा त्यसलाई ग्रहहरूले के गर्छन् भने विद्या बुद्धिहरूमा पनि केही त दिएको हुन्छ चिज। हो यसरी के छ त भन्दाखेरि तपाईहरूले यी ग्रह सम्बन्धी र ज्योतिषशास्त्र सम्बन्धी पनि विश्वास गर्ने गर्नुहोस्। कस्ता व्यक्तिले विश्वास गर्ने त? आफूले केही गरेर केही फल प्राप्त गरेकोले मान्छेले मात्र विश्वास गर्नुहोस्। जो मान्छेलाई हेराएको पनि छैन, कहिले जानेको पनि छैन, नाम राशि नक्षत्र के हो थाहा पनि छैन, सूर्यग्रहण चन्द्रग्रहण भनेको के हो थाहा पनि छैन, जुन औँसी बार भनेको के हो, औँसी तिथि भनेको के हो, एकादशी कहिले पर्छ थाहा छैन, पूर्णिमा कहिले पर्छ थाहा छैन, गाईको गउँत किन खानुपर्छ थाहा छैन, घरमा होम किन हाल्नुपर्छ थाहा छैन, घर बनाउँदाखेरि के गर्नुपर्छ, कुन ढोका कतातिर, कुन कोठा कतातिर बनाउनुपर्छ थाहा छैन, टोयलेट सेफ्टी ट्याङ्की कता बनाउनुपर्छ थाहा छैन, होइन, घरमा पूजा कोठा कता राख्नुपर्छ थाहा छैन, मलाई स्वदेश राम्रो छ कि विदेश राम्रो छ कि, कुन देशमा गएर काम गर्दा राम्रो छ कि व्यापारमा राम्रो छ कि। हो तपाईँलाई पढाइमा छैन, भोलि बिहान जागिर छ कि, अहिले पढाइमा फेल हुनुभएको छ भने पढाइ पनि नछोड्नुहोस्। भविष्यमा कस्तो छ त हेराउने कोसिस गर्नुहोस्। अहिले पढाइ नराम्रो भएको छ, मेरो शनि राहु केतु गरेर चलिरहेछन्, पढाइ नराम्रो हो, भविष्यमा त्यस्तो केही समस्याहरू छ कि छैन त, पछि राम्रो छ कि। हो त्यसरी तपाईँहरू पढाइ पनि छोड्ने नगर्नुहोस्। तपाईँ अहिले फेल हुनुभएको छ, पछि राम्रोसँग मिहिनेत गरेर पढेर गए पछिलाई राम्रो छ कि। अहिले तपाईँ अत्याधिक रूपमा व्यापारहरू गरिरहनु छ, तपाईँको व्यापारहरू चलिरहेको छैन, केही समयको लागि राहु केतु शनि गरेर चलिरहेको छ, तपाईँको नभएको हो कि, पछि हुनलाई राम्रो छ कि, पछिलाई तपाईँलाई होटलै छँदै छैन कि। हो यसरी यसका बारेमा पनि तपाईँहरू जान्ने बुझ्ने कोसिस गर्नुहोस्। हो यसरी के छ भने लग्न स्थानमा सूर्य बसिदियो। लग्न स्थान भनेको के हो? द्वितीय स्थान, तृतीय स्थान, चतुर्थ स्थान भनेको के हो? पञ्चम स्थान भनेको के हो? छैठौँ, सप्तम, अष्टम, नवम, दशम, एकादश, द्वादश स्थान, यी चिनाका कुण्डलीमा यी ग्रहहरू कुन ग्रह कहाँ बसेमा के कस्ता समस्याहरू ल्याउँछ त्यसबारे पनि तपाईँहरू जान्ने बुझ्ने कोसिस गर्नुहोस्। मानिस के छ त भन्दाखेरि अजम्मरी कोही पनि छैन, जन्मिसकेपछि मृत्यु अवश्य पनि हुन्छ। मान्छेलाई के छ त भन्दा 100 वर्ष, 110 वर्ष, 115 वर्ष बाँचे पनि आफ्नो आयु छोटै लाग्दछ। तर कति व्यक्तिहरूले के भन्नुहुन्छ, 95, 96, 105 वर्ष पुगिसकेको व्यक्तिले म मरिदिए हुन पाए हुन्थ्यो, मर्न काल पनि आउँदैन भन्नुहुन्छ। किन भन्नुहुन्छ उहाँहरूले? त्यो त उहाँहरूले भिड्ती हृदयदेखि ख्याल पो भन्नुभयो त, साँच्चै काहीँ भन्नुभयो हुन्छ र? साँच्चै त उहाँलाई ठुलो
क्यान्सर रोग लाग्छ, थाइराइड अल्सर भइरहेछ, एचआइभी भइरहेछ भने नि यसको औषधि के थियो होला, कहाँ लगेर यसले उपचार गराएर मलाई सन्चो गराइदिए हुन्थ्यो, करोडौँ लाखौँको धन सम्पत्ति भइदिए भए मलाई उपचार गरेर म सन्चो गरेर बस्थेँ भनेर सोध्नुहुन्छ हो। यसरी मानिसका विभिन्न करेन्ट लागेर मृत्यु हुन्छ, जलबाट डुबेर मृत्यु हुन्छ, कसैले विषादी सेवन गरेर मृत्यु हुन्छ, कसैको हस्पिटलमा ढलेर मृत्यु हुन्छ, कसैको के छ उपचार गर्दा गर्दैमा मृत्यु हुन्छ, कसैको अपाङ्गहरू हुनुहुन्छ, कसैको चाहिँ बच्चा बच्चीहरू नभएर तनावमा हुनुहुन्छ, कसैको हात खुट्टाहरू भाँचिएर अपाङ्ग लुडु लङ्गडो हुनुहुन्छ, तपाईँलाई विभिन्न रोगहरू लागिरहेको हुन्छ, अथवा ठुलो ठुलो रोगहरू लागेर हस्पिटलमा भर्ना भएको हुनुहुन्छ, अथवा ठुलो ठुलो एक्सिडेन्ट परेर प्लेनबाट गाडीबाट सवारी साधनबाट एक्सिडेन्ट भएर हस्पिटलमा ढलिसकेपछि तपाईँलाई भेट्न गएका आफन्तजनहरूलाई के भन्नुहुन्छ त भन्दाखेरि, ओहो हेर्नु त मेरो कस्तो दशा ग्रह लागेको रहेछ, अहिले कस्तो चोटपटक लागु अथवा कस्तो रोग लागु मलाई, यस्तो दुश्मनलाई पनि नहोस् भनेर त्यतिखेर भला खुसारी गर्नुहुन्छ। तर त्यहाँ पुगेको बेला भन्ने गर्नुहुन्छ। तर त्यहाँभन्दा अगाडि के छन् त, मेरा दशा ग्रहहरू के कस्तो अवस्थामा छन्, मलाई कति सालमा शनि राहु केतु ग्रह चल्दैछ, दुःख कष्टहरू दिँदैछन्, यस्तो अवस्थामा म जोगिनुको लागि के गर्नु पर्ला, कति वर्षदेखि कति वर्षमा यस्ता अवस्थाहरू सिर्जना हुन्छन्, त्यसबाट बच्ने उपाय के हो, त्यसबारे तपाईँहरू जान्ने बुझ्ने कोसिस गर्नुहुन्न। यसरी ग्रहहरू के छ भन्दाखेरि सूर्य ग्रह चलेको भने नै चोटै लाग्ने, राहु केतु ग्रहलाई पनि चोटै लाग्ने, बुध ग्रह पनि चोटै लागि गर्ने भइदिए त मान्छे रहने थिएन हो। यसरी सूर्य चन्द्र मङ्गल बुध बृहस्पति शुक्र शनि राहु केतु 9वटा ग्रह छन्। यी 6वटा ग्रह चल्दाखेरि सूर्य चन्द्र मङ्गल बुध बृहस्पति शुक्र ग्रह चल्दाखेरि शुभ फलहरू दिने गर्दछन्। मङ्गल ग्रह चलेको बेलामा मानिसलाई विभिन्न मुद्दा मामलोहरू आइलाग्न सक्छ। राहु शनि ग्रह चलेको बेला मानिसलाई चोटपटकहरू लाग्ने गर्दछ, हात खुट्टोहरू टुटफुट हुन्छ। राहु ग्रह चलेको बेला शिर सम्बन्धी अथवा दिमाग सम्बन्धी हरेक ठाउँमा शरीरका हरेक ठाउँमा दुख्ने गर्दछ। राहु र केतु ग्रह भनेका दुखारी ग्रह हुन्, पापी ग्रह हुन्। यी पापी ग्रहले के गर्दछन् भन्दा समस्याहरू ल्याइदिन्छन् हो। यसका त्यो ग्रह चलेको बेला तिनका औँठीहरू लगाउने अथवा तिनी ग्रहको शान्ति सृष्टि गर्ने अथवा पिपलमा पानी हाल्ने, ती ग्रहको मन्त्र उच्चारण गर्ने। राहुको ओम राहव्याय नमः, केतुको ओम केतुवाय नमः, शनिको ओम शनिश्चराय नमः। मङ्गल ग्रह भनेको भ्रामरी ग्रह हो, भ्रम सिर्जना गरिदिन्छ। आफूले कोहीलाई राम्रो गर्दा गर्दै उसले उल्टो सोचिदिन्छ हो। त्यसरी ओम अङ्गराय नमः भनेर यी ग्रहहरूको मन्त्र जप्ने अथवा के गर्ने त पिपलमा पानी हाल्दा मूलतो वर्मरूपाय मदेतो विष्णुरूपिणे अग्रत शिवरूपाय अस्वस्थाय नमो नमो भनेर पिपलमा पानी हालियो पनि यस्ता दुःख कष्टबाट हामीहरू बच्न सकिन्छ। यस्तै दर्शकवृन्द, आजको ज्योतिष दर्शनको निर्धारित समय सिधिसकेको प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुनेछु। तपाईँहरू पनि आफ्ना घरका वास्तुशास्त्र सम्बन्धी आफू सुत्नेदेखि खानपिनदेखि आफ्नो पढाइसम्म आफ्नो जीवनको अनन्तकालसम्म प्रयोग गरिने घर बनाउँदा पनि घरका वास्तुशास्त्र अनुसार प्रयोग गर्नुहोस्। यदि वास्तुशास्त्र अनुसार बनेका घरहरू छैनन्, अरूबाट बनाइएका घरहरू किन्दै हुनुहुन्छ भनेपछि तिनीहरूको विधि के छ त, त्यसबारे जान्ने बुझ्ने कोसिस गर्नुहोस्। त्यस्ता घरहरू भत्काएर फेरि पुनः संरचना गर्नुहोस् भन्न खोजिएको होइन। त्यस्ता नमिलेका वास्तुशास्त्रहरू छन् भने ती घरका वास्तुशास्त्रलाई मेटाउन लागि यी नवग्रहका यन्त्रहरू ल्याएर राख्ने गर्नुहोस्। त्यसबाट तपाईँहरूमा भएको तनावलाई कम गर्ने गर्दछ। आफ्ना सन्ततिहरूको नाम राशि नक्षत्र के हुन्छ चिना बनाउन, सच्याउन, लेख्न, विभिन्न रत्न रुद्राक्षहरू धारण गर्न, स्वदेश विदेशको यात्रा गर्न, सरकारी जागिरको योग, विद्या आरम्भ योग हैन, यावत कुराको बारेमा कुनै वरवधुको कुटमिलान गर्न चाहनुहुन्छ, यदि तपाईँहरू कसैको लभ म्यारेज गर्दै हुनुहुन्छ भने पनि मेरो नाम राशि नक्षत्र र आफ्नो जीवनसाथी पर्नेसँगको नाम राशि नक्षत्र मिल्छ मिल्दैन, नारी दोष परे के गर्ने, त्यसबारे पनि आफ्ना घर गृहमा कतै अन्तर्जातीय विवाह गर्दै हुनुहुन्छ भने पनि त्यसबारे पनि कुण्डली मिलान गर्नुहोस्। तपाईँको आमा बुवाहरूले त मानेको छैनन्, तपाईँहरू सुटुक्क आएर चाहिँ कुण्डली मिलान गरेर बिहा गर्दैमा तपाईँहरूले भोलि बिहान पर्न सक्ने समस्याबाट बच्न सक्नुहुन्छ। तपाईँहरूलाई के छ त भन्दाखेरि 2 दिनको जिन्दगीमा चलिरहेछ भन्नुहुन्छ, जब पर्छ अनि त्यसपछि मात्र थाहा पाउनुहुन्छ। विभिन्न अपरेसनहरू किन हुन्छन्, चोटपटकहरू किन लाग्छन्, दुर्घटनाहरू किन हुन्छन्, पढाइमा किन बाधा आउँछ, सरकारी जागिर खाँदाखेरि वैकल्पिकमा नाम किन रहन्छ, नामै निक्लिन्न हो। यी सम्पूर्ण कार्यहरू ग्रहहरूले गर्दछन्। तपाईँहरू पनि यसबारे जान्ने बुझ्ने कोसिस गर्नुहोस्।
यदि तपाईँहरू पनि यस्ता सम्बन्धी जान्न बुझ्न चाहनुहुन्छ जहाँको फोन नम्बर 9861813536 बागेश्वरी ज्योतिषालय तथा वस्तु परामर्श सेवा केन्द्र कुलपुर एनटिबी रोडको पूर्ववर्ती नेपालगञ्ज उपमहानगरपालिका 20 राजा एयरपोर्ट हिमाली टोल। सम्बन्धित गुरुको फोन नम्बर 9861813536 मा सम्पर्क राख्न सक्नुहुन्छ। बागेश्वरी ज्योतिषालयले तपाईँहरूलाई समय उपलब्ध गराइदिनेछ। यदि तपाईँहरू आपतकालीनमा अर्जेन्टमा हुनुहुन्छ भने बिहान 7 बजेदेखि 7:30 बजेसम्म बागेश्वरी टेलिभिजनबाट ज्योतिष दर्शन कार्यक्रम प्रसारण भइरहेको छ। यस ज्योतिष दर्शन कार्यक्रम पनि हेरेर तपाईँहरू आफ्नो विगत वर्तमान भविष्य हेराएर सुरक्षित राखी ढुक्क हुनुहोस्। दर्शकवृन्द, तपाईँहरू स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, शास्त्रमुनो पारी हुन्छ, देशका विभिन्न कुना कन्द्रा दुर्जरा हुनुहुन्छ, यस बागेश्वरी टेलिभिजन हेरेर यस ज्योतिष दर्शन कार्यक्रममा अत्याधिक रूपमा मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन, शुभ पल, शुभ समय बितोस् भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुन्छु। युवा ज्योतिषी शिवराज गौतम। हस्त दर्शकवृन्द, नमस्कार, धन्यवाद।